लागे न्युजको लाइभ टेलिकास्टमा ठामको ठाम हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई दर्शन नमस्ते जोजेलपा लासो ठ्याकुला टासी दे चोरले तारकेश्वर नगरपालिका वडा नम्बर 5 स्थित दाल थोक पृथ्वीनारायण माविसँगै मेरो आफ्नो पैतृक चाहिँ जग्गा लगभग 6 रोपनीमा चाहिँ म तरकारी खेती गर्दै आइरहेको छु। त्यो पनि विशेष गरेर चाहिँ अर्ग्यानिक तरकारी खेती, किन भन्दाखेरि देशमा बढ्दै गइरहेको तपाईँको विषादीको प्रयोग र तपाईँको त्यहाँबाट भएको चाहिँ रोगलाई केही न्यूनीकरण गर्न सकिन्छ कि होइन, केही स्वस्थ खान सकिन्छ कि, र ट्रेडिसनल चाहिँ तरिकाबाट चाहिँ जुन हामीले स्वाद पाइरहेको छौँ त्यो स्वाद चाहिँ फेरि फर्काउन सकिन्छ कि भनेर विगत 4 वर्षदेखि चाहिँ म तरकारी खेतीमा चाहिँ समावेश भइरहेको थिएँ। तर अब काम गर्दै थिएँ, अब आनन्दले चाहिँ आफ्नो तरिकाले चाहिँ माटोहरू बनाउँदै थिएँ, खेल्दै थिएँ माटोसँग। तर एक्कासी के भइदियो भन्दाखेरि अब मेरो चाहिँ तरकारी खेतीसँगै अहिले चाहिँ केही मान्छेहरूले चाहिँ त्यहाँ प्लटिङ जग्गा प्लटिङको कामहरू गरिराख्नु भएको छ, अनि मेरो चाहिँ त्यो जग्गासँगै एउटा चाहिँ राजगुलो भन्ने छ, तपाईँको चाहिँ त्यो बर्खामा चाहिँ पानी हुन्छ, हिउँदमा त्यति साह्रो हुँदैन थियो, त्यो थुनेर उहाँहरूले काम गरिराख्नु भयो र उहाँहरूलाई मैले सम्झाएँ पनि यो थुनेर काम गरिराख्नु खोल्नुहोस् नभए चाहिँ मेरो डुबान हुन्छ, तपाईँले चाहिँ खेती तिर्नुपर्ने हुन्छ भनेर मैले पहिला पनि सजग गराएँ उहाँहरूलाई। तर उहाँहरूले त्यसलाई त्यति ध्यान दिनु भएन, तर भयो के भन्दा त्यसको भोलिपल्टै तपाईँको अविरल पानी आयो, पानी थुनियो र मैले लगाएका तपाईँको त्यो 4 रोपनी जति चाहिँ तपाईँको कम्प्लिटली मेरो लस भयो, मेरो डुब्यो, त्यो गहिरोमा थियो। तपाईँको त्यसमा बकुल्ला, केराउ, आलु, लसुन, प्याज, काउली, बन्दा लगायतका तरकारीहरू थिए। र म विगत चाहिँ मेरो यो अर्ग्यानिक प्र्याक्टिसलाई चाहिँ पूर्ण रूपमा तपाईँको खेतमा काम गरिसकेपछि अहिले बजारीकरणको काम पनि म आफैले गरिरहेको थिएँ। तपाईँको चाहिँ हरेक हप्ता लाग्ने तपाईँको फार्मर्स मार्केटमा गएर अहिले कमसेकम पनि तपाईँको 10-12 हजार जतिको चाहिँ मैले व्यापार म आफ्नै च्यानलबाट गरिरहेको थिएँ, मेरो आफ्नै ग्राहकहरू थिए होइन। अब त्यो सब मेरो टुटेको अवस्था छ होइन। अब उहाँहरू चाहिँ खेतीपूर्ति तिर्नलाई चाहिँ तपाईँको आनाकानी गरिराख्नु भएको छ, किन भन्दाखेरि उहाँहरूलाई चाहिँ अर्ग्यानिक भन्ने कुरो चाहिँ के हो मैले बुझाउन सकिरहेको छैन, त्यसको मोल बुझाउन सकिरहेको छैन होइन। उहाँहरूले चाहिँ थुन्नेहरू चाहिँ को हुनुहुन्छ होइन, उहाँको नाम भन्नुहोस् न। कुलो थुन्नेहरू भन्दा पनि अब उहाँहरूले इन्टेन्सनली त अब थुन्छु भनेर थुन्नु भएको त पक्का होइन, त्यति कुरा उहाँहरूले ख्याल गरिदिनु भएको भए चाहिँ हुन्थ्यो। अब त्यहाँ चाहिँ संलग्न तपाईँको तारेश्वर नगरपालिकाकै तपाईँको चाहिँ स्थानीय चाहिँ व्यक्तिहरू केही हुनुहुन्छ, केही बाहिरको व्यक्ति हुनुहुन्छ, सम्पूर्ण त म चिन्दिनँ, त्यहाँ गएर भेट चाहिँ हुन्छ होइन। अब मेन कुरो चाहिँ यो चाहिँ अब यो समस्या कसको हो, यो किसानको हो कि अथवा प्लटिङवालाको हो कि अथवा स्थानीय निकायको हो कि, उहाँले त तपाईँको सही ढङ्गले तपाईँको स्वीकृति लिएर त काम गर्नु भएको छ कि छैन कि, अब आउँदा दिनमा प्लटिङ गर्दाखेरि चाहिँ तपाईँको अनिवार्य रूपमा चाहिँ इआई गर्नुपर्ने हो कि होइन, इआईए गरेर चाहिँ वातावरणीय पक्षको चाहिँ तपाईँको त्यो मूल्याङ्कन गर्यो भने कमसेकम यस्तो क्षति हुनुबाट जोगिन्थ्यो कि, यो सबैलाई काम गर्ने वातावरण चाहिँ बनाइदिनु पर्यो र यसको लागि हामीले आवाज उठाउनु पर्यो होइन। सम्बन्धित मान्छे सँगै सम्बन्धित निकायसम्म चाहिँ यो आवाज जाओस् भनेर चाहिँ यति गुनासो व्यक्त गरेको छु।